देश को जुन प्रकारले विकास हुनलाई जुन प्रकारले विकास गर्न खोजिरहेको टेक्नोलोजी ल्याएर जुन प्रकारले अगाडि बढाउन खोजिरहेको छ यो कुरा बुझ्दैन भन्दै कि तपाईं राजनीति गर्ने क्रममा राजनीति नगर्नुस् भन्न चाहन्छु त्यस्ता पार्टीको झोलातिर खबरदार भन्न चाहन्छु न्यू रोड एरियाको जुन फुटपाथको कुराहरू गरिएको छ त्यो एकदम राम्रो गर्नुभएको छ यसमा हामी सोलो रहन चाहन्छौँ किन भन्दाखेरि मसँग आजभन्दा देशको त्यो न्यू रोडको जुन आजभन्दा 70 वर्ष अगाडिको एउटा फोटो मैले प्राप्त गरेको छु र त्यो फोटो हेर्दै गर्दा कि त्यहाँको जुन रोड 70 वर्ष अगाडि नै बनिसकेको रोड हो त्यो रोड अनि 60 लाख यो भ्यालीभित्र 60 लाख मान्छे जम्मा हुने ठाउँको रोड कस्तो हुनुपर्ने हो त्यहाँको फुटपाथ कस्तो हुनुपर्ने हो त्यो त त्यहाँको मेयरले सोच्नुपर्ने कुरा हो नि त तर भ्यालेन्साले त्यो अनुसार सोच्यो त्यो अनुसार अनि उहाँ एउटा इन्जिनियर पनि को ब्याकग्राउन्डबाट परेका आगो व्यक्ति भनेको त यस्तो रोड चाहिन्छ र यसमा चाहिँ यति फुटपाथ चाहिन्छ भनेको हिसाबले उहाँले जुन प्रकारले गर्नुभयो एकदम राम्रो छ यदि तपाईँले विकास गरेर तपाईँले नबस्नु बरु हामी सिंहदरबारमा आगो बालिदिन्छौँ बरु तपाईँ बसेर कामै गर्नुभयो भने तपाईँ किन बस्नुहुन्छ र सिंहदरबारमा जस्तो यो भन्दै गर्दा गर्नुभएको छ अर्को कुरो पनि के गर्नुभएको छ भनेदेखि त्यति गर्यो भने त्यसै काम जाने सडक डिभिजन अगाडिमा उसको त सडक डिभिजन काम त सरसफाइ गर्ने र फोहोर मैला बाटो मात्र गर्ने काम होइन त आयो खनिदियो फोहोर फैला थुपार दिने ठाउँ त होइन डिभिजनलाई उचालेर सडक डिभिजनबाट त्यहाँ चाहिँ मुद्दा हाल्ने काम गरायो त्यही झोलीहरूलाई तपाईँले त्यही कारणले गर्दा एउटा कुरो म भन्दै छु कि त्यसपछि चाहिँ के गराइदियो भने जुन उच्च अदालतमा मुद्दा रिट दायर गरायो र रिट गरेर यो जितेको अवस्था हो I'm going to go to the hospital.
नेपालमा अहिले स्वतन्त्र मेयर उपमेयरहरू जितेको छ अनि त्यसबाट जनताले धेरै अपेक्षा गरेको पनि छ जनताले यो एकदम ठुलो अपेक्षा राखेर पनि जिताएको कुरो छ र त्यसअनुसार अनि धेरै चर्चामा रहेको कुरो चाहिँ अब नेपालको मुटु नै हो। नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा काठमाडौँ हरभर पार्ने सन्दर्भमा अहिले काठमाडौँ महानगरपालिकाका मेयर एकदमै अगाडि बढिराख्नु भएको अवस्था छ। उहाँको कामले अहिले विश्वभरि माल तातिरहेको अवस्था छ, विश्वको नजर काठमाडौँ महानगरपालिकामा परिरहेको छ र बालेन्सामा। र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी इलेजर सर। इलेजर सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्ते सबैलाई। अहिले काठमाडौँको काम कार्यलाई यहाँले कसरी राख्नुभएको छ? जुन मैले यहाँ गर्न खोजेको न्यू रोडको जुन त्यो फुटपाथ सडक बढाउने भनेर चाहिँ बालेन्साले सुरु गरे गर्नुभएको थियो, त्यसमा धेरै विवादहरू पनि आयो, मुद्दा पनि लाग्यो। अहिले मुद्दा बालेन्सालाई अहिले मुद्दा विपक्षमा पारेर हालेको मुद्दा अहिले बालेन्साको पक्षमा आएर ती कामहरू तीव्र गतिमा अगाडि बढिरहेको छ, यसलाई कसरी राख्नुभएको छ यहाँले? मैले यहाँदेखि सुरु गरेँ। नेपालको राजनीतिक परिस्थितिमा हामीले हेर्ने हो भनेदेखि अहिले जुन बिग्रिँदो राजनीतिक परिस्थिति भन्छु र यसमा चाहिँ अहिले जनताले जुन प्रकारले सोचिरहेको छ र जनताले सोचेअनुसार नेपालमा अहिले स्वतन्त्र मेयर उपमेयरहरू जितेको छ अनि त्यसबाट जनताले धेरै अपेक्षा गरेको पनि छ। जनताले यो एकदम ठुलो अपेक्षा राखेर पनि जिताएको कुरो छ र त्यसअनुसार अनि धेरै चर्चामा रहेको कुरो चाहिँ अब नेपालको मुटु नै हो। नेपालको मुटु भएको कारणले विश्वको मान्छे नै आउने ठाउँ भएको हिसाबले काठमाडौँको मेयर साहब हर्कसँग धेरै चर्चा परिचित भएको छ। एउटा कुरो कतिपल्ट आलोचना पनि गरेको छु मैले र कति कुरोहरूमा सपोर्ट पनि गरेको छु। यो गर्नुको कारण किन हो भनेदेखि म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। अरू कुरो के हो भनेदेखि नराम्रो गरेको छ भने म खपतार गर्छु र राम्रो गरेको छ यसै राम्रो गरेको छ म त्यसको प्रशंसा गर्ने व्यक्ति हो। त्यही कारणले गर्दा अहिलेको परिस्थितिमा जुन मेयर साहबले गरेको कुराहरू हेऱ्यो भनेदेखि न्यू रोड एरियाको जुन फुटपाथको कुराहरू गरिएको छ त्यो एकदम राम्रो गर्नुभएको छ, यसमा हामी सोलुट हाल्न चाहन्छौँ। किन भन्दाखेरि मसँग आजभन्दा त्यसको त्यो न्यू रोडको जुन आजभन्दा 70 वर्ष अगाडिको एउटा फोटो मैले प्राप्त गरेको छु र त्यो फोटो हेर्दै गर्दा कि त्यहाँको जुन रोड 70 वर्ष अगाडि नै बनिसकेको रोड हो त्यो रोड अनि 70 वर्ष अगाडिको रोड त्यहाँको जनसङ्ख्या कति थियो तपाईँ विचार गर्नुहोस् न। भनेदेखि अहिले त काठमाडौँमा कम्ती 60 लाखभन्दा बढी मान्छे बसिन्छ अनि 60 लाख यो भ्यालीभित्र 60 लाख मान्छे जम्मा हुने ठाउँको रोड कस्तो हुनुपर्ने हो, त्यहाँको फुटपाथ कस्तो हुनुपर्ने हो, त्यो त त्यहाँको मेयरले सोच्नुपर्ने कुरा हो नि त। तर बालेन्साले त्यो अनुसार सोच्यो, त्यो अनुसार अनि उहाँ एउटा इन्जिनियर पनि को ब्याकग्राउन्डबाट र परेका आएको व्यक्ति भनेको त यस्तो रोड चाहिन्छ र यसमा चाहिँ यति फुटपाथ चाहिन्छ भनेको हिसाबले उहाँले जुन प्रकारले गर्नुभयो एकदम राम्रो छ। तर त्यहाँको जनताहरूले बुझेको छैन, जनताले होइन तर त्यहाँका पार्टीका कार्यकर्ता र झोलेहरूले बुझेकै छैन सत्य कुरो भन्नुभयो कि। यसो हेऱ्यो भनेदेखि चाहिँ पार्टी र का झोलेहरू र कार्यकर्ताले सडक डिभिजनलाई उचालेर सडक डिभिजनबाट त्यहाँ चाहिँ मुद्दा हाल्ने काम गरायो त्यही झोलेहरूलाई तपाईँले। त्यही कारणले गर्दा एउटा कुरो म भन्दै छु कि त्यसपछि चाहिँ के गराइदियो भने जुन उच्च अदालतमा मुद्दा रिट दायर गरायो र रिट गरेर यो जितेको अवस्था हो र जितिसकेपछि पनि अहिले त्यहाँ चाहिँ पहिला काम रोक्यो रोकिसके मुद्दा हालिसक्यो रोक्यो त्यो अन्तिम आदेश नआएसम्म रोक्नु पनि आवश्यक थियो र रोक्यो र रोकिसके फेरि अनि त्यो फैसला आइसकेपछि फेरि विस्तार गरेको थियो र अहिले पनि रोक्ने काम गरेको छौँ। त्यसै कारण खबरदार भन्छ जसले देशको विकास चाहँदैन, देशको समाजको विकास चाहँदैन र देशको जुन प्रकारले विकास हुनलाई चाहिँ जुन प्रकारले विकास गर्न खोजिरहेको टेक्नोलोजी ल्याएर जुन प्रकारले अगाडि बढाउन खोजिरहेको छ यो कुरा बुझ्दैन भनेदेखि तपाईँ राजनीति गर्ने कर्मीले राजनीति नगर्नुहोस् भन्न चाहन्छु। त्यस्ता पार्टीको झोला खबरदार भन्न चाहन्छु किनभनेदेखि चाहिँ
जुन ब्यालेन्सले ल्याएको जुन कन्सेप्ट छ नि सर विकासको लागि एकदम राम्रो छ नि त अहिले अहिले पहिलाभन्दा धेरै नै परिवर्तन पनि भइसकेको छ समयअनुसारको परिवर्तन हुन्छ होइन समयअनुसारको परिवर्तन मात्र होइन उहाँले जुन प्रकारले परिवर्तन गर्न खोजिरहनु भएको छ नि त्यो धेरै प्रकारको राम्रो राम्रो परिवर्तन पनि छ नि त किनभनेदेखि नै व्यापार व्यवसाय फुलपातमा गर्ने होइन नि त तर व्यवसाय व्यवसाय भनेको सटरमा गर्ने होला नि त देशले ट्याक्स दिनुपर्ने होला सुव्यवस्थित प्रकारले चलाउनु पर्ने होला सम्बन्धित देशलाई र समाजलाई र सहरलाई अनि जुन प्रकारले सुव्यवस्थित प्रकारले सहर चलाउन खोज्नु भएको यो कुरो पनि बुझिन पार्टीको छोरी कार्यकर्ताहरूले त्यसपछि अहिले जुन न्यु रोड भनेको त यति भिड हुन्छ तपाईँ हामी जसलाई पनि थाहा छ त्यहाँ चोर बढ्छ डकैती हुन्छ सेक्स हेरेसमेन्ट हुन्छ अनि राम्रो केटीहरू देख्यो भने यसरी ऊ गर्ने गरिदिने त्यतिकै हेरेसमेन्ट गरिदिने टाइपको कुराहरू पनि हुन्छ अनि यी सबै कुराहरू मध्यनजर गरेर मेयर साहबले यो फुटपाथलाई बनाउनु पर्छ अनि अर्को कुरो के हो भनेदेखि त्यहाँ चाहिँ एउटा सडकमै पार्किङ गर्ने सडक पार्किङ गर्ने ठाउँ हो कि त्यो सडकमा गाडी गुड्ने ठाउँ हो त्यहाँ एउटा बुझ्नुपर्ने कुरा त्यो त्यो पनि बुझेको नलेज छैन जस्तो लाग्यो हाम्रो देशका नेताहरू हाम्रो देशका पार्टीका झोलेहरूलाई पार्टीका कार्यकर्ताहरूलाई चाहिँ त्यति समेत पनि नलेज छैन कि जस्तो लाग्यो अनि सडकमा पार्किङ गर्ने उठाउने आफू खाने तर त्यहाँ चाहिँ गाडी हिँड्न नदिने तर वास्तवमा यसरी हेर्दै गर्दा त जति पनि फुटपाथ आवश्यक छ त्यो फुटपाथ त छैन नि त मैले भने आजभन्दा 70 वर्ष अगाडिको फोटो मसँग छ जुन प्रकारको बाटो र फुटपाथ त्यति बेला बनाएको थियो त्यति बेलाको जनसङ्ख्या कति थियो नेपालमा नेपालको त्यो काठमाडौँ कतिजना बस्थ्यो धेरै भयो के अरे 5 लाख 10 लाख बस्थ्यो होला भनेदेखि अहिले 60 लाख भन्दा माथि बसेको छ भनेदेखि त्यो अनुसारको के अरे संरचना बन्नुपर्छ त यही हिसाबले काम गर्दै गर्दाखेरि जुन ब्यालेन्सले गर्नुभएको छ यसलाई रोकथाम गरिरहेको छ आज पनि मैले आन्दोलन गरिरहेको देखिरहेको छु जो जो मान्छेहरू बुझेको छैन जसले घुसखोरी जुन घुसखोरी भ्रष्टाचारी स्वार्थीपनामा लागेका व्यक्तिहरू छन् जसले स्वार्थको निम्ति अनि हिँडेका व्यक्तिलाई ती व्यक्तिहरू उफिरहेको देख्छन् र यो उफिरहेको व्यक्तिलाई के भन्छ खबरदार भन्न चाहन्छु तपाईँले यो तपाईँले गरिरहेको कार्य ठिक छैन यो देश विकास समाज विकास देश समृद्धिमा गर्नको निम्ति त पहिला सुरुमा बाटो नै बन्नुपर्छ बाटो मात्र होइन अरू कुरो सुव्यवस्थित सहर हुनु आवश्यक छ आजभन्दा म 2 महिना अगाडि म दिल्लीमा पुगेको थियो त्यहाँको फुटपाथहरू हेऱ्यो भनेदेखि मजाले मान्छे आनन्द हिँड्ने ठाउँहरू छ क्या त्यहाँको सहर व्यवस्थित ढङ्गले बनाएको बाटोहरू हेऱ्यो भने कस्तो राम्रो प्रकारले बनाएको देखिन्छ क्या त्यही बाटो पनि हामी कोही विदेशमा गएको छ भनेदेखि कोही हामी अलिकति विकसित देशहरूमा गएर आएको छ भनेदेखि हामी त्यहाँबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ क्या कस्तो हुनुपर्ने तर यहाँ चाहिँ गई गुजरेका व्यक्तिहरू पारेको छोला अन्धभक्तहरू चाहिँ उफ्रिरहेको जस्तो मात्रै देखिरहेको छ मान्छे जस्तै हिजो मात्रै हामीले मिडियामा देख्न सक्छौँ पुरै चर्काचर्की पुरै भइरहेको थियो ब्यालेन्साले यो गर्ने काम होइन ब्यालेन्सा त एउटा डान्स गर्ने काम हो डान्स गर्ने हो भनेर पनि आइरहेको थियो यहाँले हेर्नु पनि भयो होला उहाँ चाहिँ प्रदेश सभा सत्तामा पनि उठ्नुभएको थियो अरे कलाकार पनि हो हामी त्यो कुरालाई हामी नकार्न सकिँदैन किनभनेदेखि उहाँ गीत गाएर हिँडेर उहाँले मान्छेलाई मोहित गराएको मान्छे पनि हो र त्यो चर्चामा आएको व्यक्ति पनि हुनुहुन्छ तर गीत गाउँदै मान्छे के रातिमा आउनु हुँदैन र क्या गीत गाउने मान्छे चाहिँ के राति क्षेत्रमा अगाडि बढ्नु हुँदैन त्यसले नेतृत्व गर्नु पाउनु हुन र फेरि एउटा कुरो छ भनेदेखि मान्छेले धेरै प्रकारले धेरै टाइटलबाट चिन्छ नि त बालिका एउटा गायक मात्र होइन नि त कलाकार मात्र नभएर ऊ अहिले एउटा कुरा इन्जिनियर पनि हो कसैको बाउ हो कसैको बुढा हो कसैको छोरा हो मान्छेको त परिचय त धेरै प्रकारको हुन्छ नि त तर त्यही हिसाबले कुरा गर्नु गर्दै गर्दाखेरि अनि अहिले चाहिँ जसले जुन प्रकारले विश्लेषण गरिन्छ ऊ त हरेक प्रकारले मान्छे जुन प्रकार धेरै प्रकारले चिनिन सक्छ नि त अहिले काठमाडौँ के अरे महानगरपालिकाको मेयर हो तर यो कुरा त उहाँले आफूले चिनाएर दिन सक्यो र ऊ त्यसैपछि मेयर मात्र नभए ऊ राजनीतिक कर्मी पनि हो नि त राजनीतिक कर्मी भएपछि त उसले त समाजलाई देशको लागि समाजको लागि राष्ट्रको लागि सोच्ने व्यक्ति पनि हो नि त त्यही हिसाबले उहाँले कार्य गरिरहनु भएको छ अनि त्यही कारण गर्दा जुन प्रकारको मोडलिटीमा उहाँले काम गरिरहनु भएको छ एकदम सही छ यसको लागि हाम्रो साथ सपोर्ट छ र जस्तै मैले यहीँ राखेँ योभन्दा अगाडि तपाईँ त अब काठमाडौँ नजिकै होइन सानैदेखि काठमाडौँमा हिँड्ने घुम्ने गरेको राखेको अब काठमाडौँमा योभन्दा पहिलाका मेयरहरू हुँदाखेरि योभन्दा 3 वर्ष अगाडि फर्केर हेरौँ त्यति बेला काठमाडौँ हेर्दा र अहिलेको काठमाडौँ हेर्दाखेरि त्यति बेला जहीँ तहीँ डस्टबिन जहीँ तहीँ फोहोर बाटोमा हिँड्दाखेरि नाक थुपिनेर हिँड्नुपर्ने तपाईँ यहाँनिर बस्नुहुन्छ यहाँबाट जाँदाखेरि ठ्याक्कै यो पुल कट्न साथ त्यहाँनिर त्यो फोहोर राखिन्थ्यो त्यहाँनिर हिँडिसक्नु हुँदैन त्यो हेर्दाखेरि त्यो देख्दाखेरि अहिले के लाग्छ यहाँलाई सपना जस्तो लाग्दैन
यस्तो परिवर्तन गर्दाखेरि त हुने रहेछ नि समय परिस्थिति अनुसार भन्दा पनि असल नेतृत्व आउँछ कि आउँदैन भन्ने कुरामा भर पर्छ यहाँ एउटा असल नेतृत्व आउँदा के कति फरक पर्दो रहेछ भन्ने कुरा त हामीले छलाङ देखियो अनि पहिलाको मेयर उपमेयरहरू भएको बेलामा काठमाडौँ सहरलाई विश्वको दोस्रो फोहोर सहर भनेर पनि घोषणा गरेको मैले सुनेको छु मैले सबैले त्यही भन्थे नेपाली व्यक्तिहरू समाचार पनि सुनेको छु मैले समाचार प्रसारण पनि भएको छ विश्वको सबैभन्दा फोहोर सहर भनेर काठमाडौँ दूषित सहर भनेर चिनिन्थ्यो भनेदेखि काठमाडौँ महानगरपालिका हेऱ्यो भनेदेखि तपाईँले हेऱ्यो भने खोला समेत सफा गरिरहेछ क्या बालिन खोला खोला जुन नाला रोकेको छ उहाँले सुव्यवस्थित प्रकारले गरे तर बालिन साहब आएर धेरै भएको छैन नि त फेरि जुन मेयर साहब जितेको धेरै भएको छ दुई वर्ष हुँदैछ अब दुई वर्ष खर्च उहाँले भत्काउने कामहरू गरेछन् सरले व्यवस्थित पहिला त जुन ठाउँमा असहज त त्यो असहज भएको ठाउँहरूलाई त पहिला क्लियर गराउनु पऱ्यो क्लियर गराउनु भनेको छ उहाँले फुलपातलाई क्लियर गराउने कुराहरू गर्नुभएको छ त्यसपछि यता के अरे भत्काउने कुराहरू रोड भत्काउने कुराहरू खोलालाई खोलानेको रूपमा घोषणा गर्ने कुराहरू अनि निकाल्ने कुराहरू गर्नुभएको छ र त्यो त्यसपछि चाहिँ अहिले बनाउने कार्यहरू अगाडि बढिरहेको छ अनि मैले एउटा कुरो यसो नक्साल एरिया तपाईँले सोध्छु है बलहटार एरियामा अनि बानेश्वर एरियामा त्यसपछि यता त्यो त्यसपछि यो जुन बबरमल एरियामा बिजुली बजार एरियामा अहिले हेर्दाखेरि कस्तो राति हिँड्नु आनन्द लाग्छ क्या मलाई कहिले यस्तो आनन्द लाग्छ तपाईँको कुरो एउटा कुरो भन्ने हो भनेदेखि चाहिँ हेर्दाखेरि हराफरा बाटो बिच बाटोमा सट्ट लगाएर रुखहरू छ अनि मजाले रुखहरू अनि त्यसपछि एउटा के अरे लाइटको कुराहरू कति कुराहरू सजाएर राखिएको छ हो कति कुराहरू भएको छैन तर बिस्तारै हुँदैछ अनि बनाउने कार्यहरू अगाडि बढ्दैछ र त्यसपछि तपाईँको नक्साल एरियानिर यस्तो राम्रो पार्क बनेको तपाईँले हेर्नुभएको छ कि छैन त्यसैपछि यो अहिले ठाउँ ठाउँहरूमा यो सुकर प्यासन यो त्यसपछि प्रेसर के अरे प्रेसरको प्यासनहरूलाई एक्सर्साइज गर्ने ठाउँ ठाउँमा खोलाको छेउछेउमा पुरा पार्क बनेर पुरा एक्सर्साइज गर्ने ठाउँहरूको निर्माण भएको छ त्यो कन्सेप्ट ल्याएको छ यो पहिला पहिला त विदेशमा यस्तो पनि हुँदो रहेछ अरे भने हेर्थ्यो भने अहिले नेपालको जनताहरूले त्यो उपभोग गर्न पाएको छ र अनि नेपालको जनताले उपभोग गरेर काम गरिरहेको पनि छ अनि यस कारणले गर्दा एउटा कुरो के भन्छु भने बालन शाहले जुन प्रकारले नेतृत्व गर्नुपऱ्यो त्यो असल नेतृत्व गरिरहनु भएको छ हो अझै दुई तिन वर्ष बाँकी छ उहाँको कार्यकाल तर त्यति बेला के गर्छ यदि खराब गयो भने हामी खबरदार गर्न पनि तयार छौँ र उहाँले जुन असल प्रकारले उहाँले नेतृत्व गरिरहनु भएको छ र सहर विकास गर्नको निम्ति उहाँले जुन प्रकारले अगाडि बढिरहनु भएको छ एकदम राम्रो गर्नुभएको छ अर्को कुरो के भन्न चाहन्छु भने जुन प्रकारले सडक डिभिजन विभागले काम गरेको थिएन तर काम नगर्दाखेरि जुन प्रकारको च्यालेन्ज दिएर जुन अनि राजनीतिक दलबाट प्रेसर आयो त्यो राजनीतिक दल प्रेसर दिनलाई उहाँले जुन कुराहरू अनि साहस गर्नुभएको छ नि कुनै पनि मेयरले गर्नुभएको छ काठमाडौँ भनेको त फेरि स्थानीय हाम्रो नेपालको सरकारको नेपालको अनि संविधानले दिएको अनुसार तिन तहको सरकार छ स्थानीय सरकार त्यसपछि प्रदेश सरकार र केन्द्रीय सरकार छ यो काठमाडौँ सहर भनेको हरेकको नजर पर्ने यो केन्द्र सरकारको नजर पर्ने हरेक केन्द्रीय सरकारको मन्त्रालय देखेर हरेकको अफिस यहीँ रहन्छ र सबै एनजिओ आइएनजिओको अफिस पनि यहीँ रहन्छ त्यसपछि प्रदेशको पनि यहीँ रहेको हुनाले हरेकको नजर पर्ने र हरेकले मिलेर विकास गर्नुपर्ने ठाउँ पनि हो तर अनि पहिलाको मेयरहरूले चाहिँ ए उसले गर्छ कि अब यो त केन्द्रले गर्छ कि त प्रदेशले गर्छ कि भन्ने हिसाबले हेरेर बसेको थियो भनेदेखि अहिले वास्तवमा आएर भन्दा यो मेयर त हारेको थिएन यदि तपाईँले विकास गरेर तपाईँले नबस्नु बरु हामी सिंहदरबारमा आगो बालिदिन्छौँ बरु तपाईँ बसेर कामै गर्नुहुन्छ भने तपाईँ किन बस्नुहुन्छ र सिंहदरबारमा गर्नुभएको छ अर्को कुरो पनि के गर्नुभएको छ भनेदेखि त्यति गऱ्यो भने त्यसै काम जाने सडक डिभिजन अगाडिमा उसको त सडक डिभिजन काम त सरसफाइ गर्ने र फोहोर मैला बाटो मात्र गर्ने काम होइन त आयो खनिदियो फोहोर फैला थुपार दिने ठाउँ त होइन फोहोर लगेर जुन सडक व्यवहारको अगाडि लगेर जुन प्रकारले अनि यो उजागर गर्नुभएको छ काम गर्नुपर्छ भन्ने सन्देश दिनुभएको छ त्यो त सबै प्रशंसनीय छ क्या खासै जस्तै यो भन्दै गर्दाखेरि नि काठमाडौँमा कतिपयले यो पनि भनेको छ काठमाडौँ महानगरपालिकामा सरी काठमाडौँ महानगरपालिकामा बालेनले भत्काउने मात्रै काम गर्यो अरे बनाउने काम गरेन भन्ने पनि उहाँलाई कतिपय आरोप पनि लाग्ने गरेको छ यसलाई चाहिँ कसरी हेर्नुभएको छ धेरै सुनेको यो पुरानो आरोप नै हो तर एउटा कुरो के हो भनेदेखि हरेक कुरोको समय हुन्छ यो भत्काउने र बनाउने भन्ने कुरो चाहिँ के हुन्छ भने यहाँ हरेक कुरो रोकिन्छ जस्तै यहाँ एउटा ढल खनिदिन्छ त्यहाँदेखि पानीकोले फेरि खनिदिइहाल्छ सडकले फेरि पिच गरिदिन्छ फेरि त्यो सडक भोलि आएर खनिदिरहेको हुन्छ
यो सब हुनुको निम्ति सुव्यवस्थित प्रकारले काम नभएर हो नि त. अनि यो हुनुको निम्ति पहिलासम्म ढल गर्नेले ढल ढलको के अरे पाइप हाल्दै जानु पऱ्यो, पानीले पानी हाल्नु पऱ्यो, र पानीको हालिसकेपछि फेरि ढलान गरेर अनि सर विकास गऱ्यो भने त्यो प्रवृत्ति लङ टर्मसम्म चाहिँ यसको नाश हुँदैन नि त. अनि त्यही कारणले गर्दा ब्यालेन्स अहिले जुन कदमहरू जुन प्रकारले सोच्दै गर्न खोजिरहेको हुन्छ यही प्रकारले गर्नु खोजेन. पहिला सुरुमा भत्काउने बेलामा सबै भत्काउने भत्काइसकेपछि अब निर्माण गर्ने कुरा हो नि त. अब त पछि त भत्काइसकेपछि अब निर्माण गर्नु बाहेक अरू काम देखिँदैन नि त. त्यस निर्माण गर्न अगाडि बढिरहेको छ नि त. पहिला त काठमाडौँ कस्तो फोहोर थियो होइन, जहाँ पनि झुन्डाउने सबै थियो नि त. भनेदेखि त्यो फोहोर व्यवस्थापनको लागि पनि ब्यालेन्सरले कहाँ कति के अरे सङ्घर्ष गर्नुभयो अनि सबै कुरा गरिरहनु भएको छ. अनि यही कारणले गर्दा अहिले हेर्दा यो काठमाडौँ सहर यति हेर्ने लायकको बनेको छ, अनि हिँड्ने लायकको बनाएको छ. पहिला चोर डकैती पुरा हिँड्थ्यो र अनि त्यसपछि महिलाहरूलाई धेरै ऱ्याप हुन्थ्यो, रेप हुन्थ्यो, त्यसपछि महिलामाथि दुर्व्यवहार धेरै हुन्थ्यो र मान्छे ग्याङ ग्याङ भएर धेरै ग्याङ फाइट भएर मान्छे मर्थ्यो, खुकुरी हान्थ्यो, पेस्टल हान्थ्यो, अनि विभिन्न किसिमको घटनाहरू घट्यो. अनि त्यो त्यो कुराहरू कम हुँदै गएको छ र त्यसपछि सबैले एउटा कुरो सफा ठाउँमा राम्रो एउटा सास फेर्ने वातावरणको निर्माण भइसकेको छ दुई दुई वर्षभित्रमा. अनि यी कुराहरू हुनु भनेको चाहिँ यो धेरै नै काम गरेको हो वास्तव हुने. तर भत्काउने पनि काम गरिरहनु भएको छ भनेदेखि अहिले यो बनाउने पनि उहाँले स्टार्ट गर्नुहुन्छ र त्यो बनाइसकेपछि झनाझ कस्तो होला तपाईँहरूको कपडा हेर्न बाँकी नै छ. हुन्छ सर, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद छ. यहाँलाई पनि मेरो मनमा लागेको कुराहरू बोल्ने अवसर दिनु र अन्तिममा एउटा कुरा के हुन्छ भने न्युरोड पासीहरूलाई न्युरोडमा उभिरहेको व्यक्तिलाई के भन्छन् भनेदेखि सहर विकास हुनुको निम्ति हामीले मोडलिटीको आवश्यक छ. मोडलिटी बुझ्नु अति आवश्यक. बलिने ल्याएको मोडलिटी एकदम ठिक छ, यो कुरामा सबैले साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छ र विरोध गरेर तपाईँहरू एउटा पार्टीको झले भएर नहिँड्नुहोस् भनेर पनि म भन्न चाहन्छु. हस् हस्.